नमस्कार, यहाँहरु सबैलाई आज हेल्प बुलेटिन स्वागत गर्दै तपाईहरुको अघि आजसम्मको हाम्रो कोभिडका सिक्किमको सिनारियो प्रस्तुत गर्न गइरहेछु। र टोटल नम्बर अफ टेस्ट डन हेर्नु पर्यो भने 80,939 पुगेको छ भने टोटल एक्टिभ केसेस 44 पुगेको छ। टोटल रिकभरी भएको केसेस 5,915 पुगेको छ भने टोटल डेथ 135 पुगिसकेको छ। र टोटल कन्फर्म केसेस आजसम्मको 6,191 पुगेको छ। अहिले भने हाम्रो आइसियुमा कोही एडमिट छैन र कोही डिस्चार्ज पनि भएन र होम आइसोलेसनबाट पूर्ण रूपले आफ्नो टाइम कम्प्लिट गर्नु भएर 4 जना डिस्चार्ज हुनुभएको छ। यसो गर्दा 4 जना हाम्रो न्यू रिकभरी छ पनि जान्छ। र हाम्रो टेस्ट हेर्नु पर्यो भने 237 वटा टेस्ट भयो एक दिनमा, र यसमा 193 जनाले आरटिपिसिआर टेस्ट गर्यो 193ले, र यो 193मा 7 जना पोजिटिभ आएको छ। र ट्रुनेटमा 2 जनाले टेस्ट गर्दा कोही पोजिटिभ आएन। ऱ्यापिड एन्टिजेन टेस्टमा 42 जनाले 42ले टेस्ट गर्दा पनि कोही पोजिटिभ आएन। यसो गर्दा हाम्रोमा 7 जना नयाँ न्यू केसेस हामीले देख्छौँ, र यी 7 जना हाम्रो इस्ट डिस्ट्रिक्टको एड्रेस दिनुभएको छ। र उहाँहरूको डिटेल्स तपाईँको अगाडि राख्नु पर्दा फेरि एकजनाले आफ्नो एड्रेस मङ्गर कलोनी नियर गुरुङ गुम्बा हेलिप्याड भनेर दिनुभएको छ भने, एकजनाले आफ्नो एड्रेस अपोजिट साई मन्दिर भाद्रा भनेर दिनुभएको छ, एकजनाले नियर रेखोला, एकजनाले माचङ नियर प्राइमेरी हेल्थ सेन्टर भनेर एड्रेस दिनुभएको छ भने, 2 जना जो प्राइमेरी कन्ट्याक्ट हुनुहुन्छ, अस्ति उहाँको एकजना पोजिटिभ आउँदाखेरि त्यहाँबाट प्राइमेरी कन्ट्याक्ट फेरि पोजिटिभ पायो, 2 जना टिनटेक चुबा निवासी हुनुहुन्छ र 1 जना तादुङ निवासी हुनुहुन्छ। र उहाँले एड्रेस आफ्नो तादुङ स्कुलको नजिकमा भनेर दिनुभएको छ, तर उहाँ एउटा डेस्टिट्युट जस्तो हुनुहुँदो रहेछ र उहाँ धेरै दिनदेखि बिमार भएर बस्ने ठिकाना पनि राम्रो नभएको रहेछ, तर उहाँ बिमार भएको रहेछ र कोही सोसियल वर्करले उहाँलाई सिआरएस लानुहुँदा त्यहाँबाट पोजिटिभ आएर अहिले एसटिएनएममा राखेको छ, र उहाँको त्यो प्रपर बस्ने ठिकाना पनि नभएकोले गर्दाखेरि हामीले एसटिएनएममा रिक्वेस्ट गरेर उहाँलाई पूर्ण रूपले जुन चाहिँ टाइम छ उहाँलाई त्यहीँ राख्नुहोस् भनेर हामीले राखिदिनुहोस् भनेर रिक्वेस्ट पनि गरिएको छ। र यसो गर्दा हाम्रो 7 जनाको आँकडा यहाँ कम्प्लिट हुन्छ, जो 7 जना आरटिपिसिआर पोजिटिभ आउनु भएको हो। र देउराली स्कुलमा अस्ति हामीले भनेको थियो कि प्राइमेरी कन्ट्याक्ट धेरै छ, जति प्राइमेरी कन्ट्याक्ट टेस्ट गर्नुभएको छ सबैजना नेगेटिभ आउनुभएको छ। र अब तपाईँहरूको अगाडि भ्याक्सिनको आँकडा तपाईँहरूको अगाडि राख्नु पर्दाखेरि हाम्रो इस्ट डिस्ट्रिक्टबाट हामीले हेर्दाखेरि हेल्थ केयर वर्कर्सको फर्स्ट डोज 108, सेकेन्ड डोज 130, त्यहाँदेखिको तपाईँको फ्रन्टलाइन वरियर्स 176 फर्स्ट डोज, 122 सेकेन्ड डोज, 45-59 108 डोज, अनि 784 चाहिँ तपाईँको हाम्रो 60+ लाउनु भएको छ। वेस्टबाट फ्रन्टलाइन हेल्थ केयर वर्कर्सको फर्स्ट डोज 1 जना, सेकेन्ड डोज 5 जना, फ्रन्टलाइन वरियर्सको 48 जनाले 48 जनाले फर्स्ट डोज अनि 27 जनाले सेकेन्ड डोज, 172 जना 45-59 अनि 553 जना तपाईँको 60+ भ्याक्सिन लाउनु भएको छ। नर्थबाट कोही पनि छैन। साउथबाट तपाईँको 17 जना हेल्थ केयर वर्कर्स अनि 7 जना सेकेन्ड डोज, 17 जना फर्स्ट डोज, 7 जना सेकेन्ड डोज, 13 जना हाम्रो फ्रन्टलाइन वरियर्सको फर्स्ट डोज अनि 1 जनाले तपाईँको सेकेन्ड डोज। र यसरी नै 45-59 वर्षको 126 जना अनि 60 वर्षदेखि माथिको 597 जनाले लाउनु भएको छ। र यसो गर्दाखेरि एक दिनमा टोटल हाम्रो 126 जना फर्स्ट डोज पाउने हेल्थ केयर वर्कर्स, 142 जना सेकेन्ड डोज पाउने हेल्थ केयर वर्कर्स, 237 फर्स्ट डोज पाउने फ्रन्टलाइन वरियर्स अनि 150 सेकेन्ड डोज पाउने फ्रन्टलाइन वरियर्स, 406 45-59 वर्षको बिचकोले अनि 1934 जना टोटल तपाईँको 60+ भ्याक्सिन पाएको छ। यसो गर्दा हाम्रो टोटल 2,995 जनाले भ्याक्सिन पाएको छ। र यो भयो तपाईँको भ्याक्सिनको आँकडा। र तपाईँहरूलाई हामीले कोभिडको बारेमा बारम्बार भनिरहेको छ, अलिक सतर्क भएर बसिदिनुहोस्। पहिलादेखि हामीले भनेको कुरा हो, कोभिड एप्रोप्रिएट बिहेभियर फलो गर्नुपर्छ भन्ने कुराहरू पनि भनेको छ, र जति पनि ढाल हामीलाई यहाँ दिएको छ यो हामीले सही रूपले प्रयोग गर्नु पर्यो, अनि ढालको रूपमा हामीलाई हाम्रो कोभिड भ्याक्सिनेसन दिएको छ, यो पनि टाइम अनुसार तपाईँले आएर लगाइदिनुहोस्। जसको टाइम टर्न आउँदैछ टाइमको साथमा तपाईँले आएर लगाइदिनुहोस्, र जस्तो अहिले 60 वर्षदेखि अधिक 45-59 वर्ष विथ कोमोरबिडिटी लाउँदैछ तपाईँले आएर लगाइदिनुहोस्,
गाउँ बस्तीमा छ, पीएचसीमा तपाईहरु जानु हुँदैछ, प्राइमरी हेल्थ सब सेन्टरमा भने त्यहाँ तपाईको आशा, आँगनवाडी वर्क, पञ्चायतको हाम्रो त्यहाँनिर वार्ड पञ्चायतहरूलाई त्यहाँलाई तपाईँले सोध्न सक्नुहुन्छ कहिले हो के हो भनेर, हाम्रो स्वास्थ्य कर्मीहरूलाई पनि सोध्न सक्नुहुन्छ नजिकैका, त्यो प्रकारले गरिदिनुहोस्। 45-59 वर्षको फेरि सर्टिफिकेट अफ कोमोर्बिडिटिज भन्नुपर्ने हुन्छ, यो तपाईँले एकदमै याद गरिदिनुहोस् र त्यो हिसाबले आइदिनुहोस्। र त्यहाँदेखिको तपाईँको जस्तो गान्तोकमा तपाईँको अर्बनमा छ, एसटिएनएममा छ, सिआरएसमा, यो हामीले तपाईँलाई भनिरहेको छ, जति सक्दो एसटिएनएम पनि तल्लो बेलको गइदिनुहोस्। तल्लो बेलुका फेरि अर्को रानीपुल साइडका जो तादुङ निवासीहरू हुनुहुन्छ सिआरएस जानु सक्नुहुन्छ, सिआरएसमा तपाईँको तर पैसा लिन्छ 250 रुपिस भन्ने कुरा छ, यो पनि तपाईँले त्यहाँनिर गएर भ्याक्सिन लगाउन सक्नुहुन्छ। र हाम्रो अर्बन प्राइमेरी हेल्थ सेन्टरमा त लागिरहेको छ मन्डे टु फ्राइडे, र यो जग्गामा चाहिँ तपाईँको अलिक भिड ज्यादा हुँदछ र यसलाई अलिकति हामीले के भन्छ बुझेर तल्लो तल्लो बेलुकाहरूले अर्को जग्गामा भ्याक्सिन लगाउनु गइदिनु, माथिकोलाई पनि धेरै हेल्प हुन्छ र भिडभाड हुँदैन। र भ्याक्सिन लगाइसके तापनि तपाईँहरू सबैजनाले नै कोभिड एप्रोप्रिएट बिहेभियर एकदमै फलो गर्नुपर्ने हुन्छ, र सेकेन्ड डोज पाउनु भयो भने पनि कोभिड एप्रोप्रिएट बिहेभियर एकदमै फलो गरिदिनुहोस्। यो मास्क भन्ने चिज एउटा ढाल हो, हात धुनु पनि एउटा ढाल हो, हेर्नुहोस् आँखा नाक छुनेदेखि बाँच्नुपर्ने, त्यहाँदेखि फिजिकल डिस्टेन्सिङ सबै एउटा ढाल हो, र हामी सबैजना यो फलो गरौँ, हामी कोभिड एप्रोप्रिएट बिहेभियर पनि फलो गरौँ भन्दै हामी सबैजना सुरक्षित बसौँ। हाम्रो जन्मारो जतिजना हुनुहुन्छ सबैलाई नै हामीले सुरक्षित राख्नुपर्छ र हामीले गएर हाम्रो प्यारो राज्य सिक्किमलाई नै सुरक्षित राख्न सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।